भयो हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्ने गरेका छौँ भने नागरिकसँग भएका विभिन्न ना समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ आज हामीसँग अतिथि हुनुहुन्छ रामेसाबाट विपिन भट्टराई पक्कै पनि हामी आज फरक विषयवस्तुमा कुरा गर्नेछौँ कृषि उत्पादन उत्पादनसँग कसरी बजारीकरण गर्ने युवा बेरोजगारहरू मात्रै किन भए यसलाई रोजगार कसरी सिर्जना गर्ने विदेश जान कसरी रोक्न सकिन्छ यति मात्रै होइन विकासले गर्दा

पच्चिस रुपियाँ केरेट भनेको एक केरमा लगभग बिस बाइस किलो हुन्छ भने त्यसलाई चाहिँ पच्चिस रुपियाँ भनेको एक रुपियाँ किलो भनौँ न भने टमाटर म आफैले उत्पादन गरेर बेचेको र पछिल्लो समय यता रामेसरतिर आउँदा पनि केरा खेती तरकारी खेतीहरू गरेको अनुभव छ आफैसँग छ र आलु खेती पनि गरेको छु र अहिले चाहिँ ठ्याक्कै मसाला खेती छैन तर कौसी खेतीहरूमा म छु हुन्छ तपाईँलाई कृषक र तपाईँको सम्बन्ध चाहिँ के लाग्छ कृषक र देउता हुन् भगवानै भनौँ न होइन उहाँले उत्पादन गर के अरे गर्नु भएन भने मैले खान पाउँदिनँ हजार रुपियाँको नोट नोटले धेरै कृषि उत्पादन आउँछ तर हजारको नोट खाँदाखेरि म आफ्नै ज्यान जाने खतरा हुन्छ नोट खानु मिल्दैन उत्पादन खानुपर्छ र उहाँहरूलाई चाहिँ नमन गर्नुपर्छ किसान भनेको चाहिँ देउता हो उहाँलाई उहाँ देउदो देउता भनेको किसान हो उहाँलाई दमन गर्नुपर्छ नमस्कार गर्नुपर्छ यो उत्पादनले चाहिँ कृषकहरूको उत्पादन चाहिँ बजारीकरण पाएको छैन यो अवस्थामा स्थानीय त चुप छ तपाईँलाई के लाग्छ बजारीकरण गरिदिनु जस्तो लाग्दैन होइन म त हामी त साना किसानहरूको उत्पादन बजारीकरण गर्छौँ ठुला किसानहरूले चाहिँ आफ्नो उत्पादन कसरी गर्ने र <laughs> कहाँ <laughs> बेच्ने <laughs> भने उहाँहरूले तय गरेरै उत्पादन गर्नुभएको हुन्छ ठुला किसान भनेको दस पन्ध्र रोपनी बिस रोपनी पचासौँ रोपनीमा खेती गर्नेहरू साना किसान भनेको एक डेढ रोपनी दुई रोपनीमा विविध खालका सिजनल फलफुलहरू अथवा तरकारीहरू उत्पादन गर्नेहरूलाई उहाँहरूलाई चाहिँ बजारको समस्या छ एक त उहाँहरूलाई बजारमा लगाएर बेच्नलाई टाढा छ बजार अर्को उहाँहरूको घरमै मान्छे छैन जनशक्ति बेच्नलाई बजार त अलिकति एक दुई घन्टा हिँड्नुपर्छ खर्च लाग्छ त्यस्तो कुरा उहाँलाई बेच्न नि कतै कतै लाज लागिरहेको हो कि कसरी बेच्ने होला भन्ने पनि लागिरहेछ भने यी सबै कुराहरूलाई समेट्ने होइन उहाँको घरमा जनशक्ति छैन बजार टाढा छ बेच्न लाज लागिरहेछ अलिअलि उत्पादन गरिरहनु भएको छ भने यी सबै कुरालाई सहज गर्ने हिसाबले कुन मोडल चाहिँ उपयुक्त हुन्छ भन्दा नेपाल विविध जाति धर्मको बसोबास भएकोमा उहाँले चाहिँ उहाँहरूको फरक फरक मोडल लागू गर्नुपर्छ एउटै मोडलले नेपालभरि चल्दैन तराईमा अहिले व्यापार गर्नको लागि जो गरिरहनु भएको छ उहाँहरूलाई ठिक छ किनभने उहाँहरूलाई समस्या हुन्न तर त्यही मोडलको पाहाडमा व्यापार हुँदैन तराईमा चाहिँ हरेक साँझ हाटबजार लाग्छन् अथवा हप्ताको दुईचोटि हाट बजार लाग्छ भने पाहाडमा एकचोटि लागिरहेको हुन्छ या प पन्ध्र दिनमा एकचोटि लागिरहेको हुन्छ अथवा उहाँहरूको साँझ बजार पाहाडमा चाहिँ हाटबजार लाग्दैन कि पातलो बस्ती भएको कारणले गर्दा होइन र पाहाडका किसानहरूले चाहिँ उत्पादन के बेच्ने भन्दा चाहिँ हामीसँग चाहिँ तिनवटा मोडल छ एउटा मोडल छ किराना पसल मार्फत बेच्ने भनेको तिनकी भन्छ किसान किराना पसल र किन्नी मान्छे भनेको किसानले उत्पादन गरे हुन्छ अनि यसो नजिकैको किराना पसलमा चाहिँ केही किन्न आउँदा नुन तेल साबुन किन्न आउँदा आफ्नो घरमा दुई किलो इस्कुस आधा किलो काउली अथवा दुई मुठा साग एउटा भाले अथवा एउटा खसी एउटा राँगा अथवा एउटा बङ्गुर के बेच्न उपयुक्त हुन्छ कानुनसम्म छ उहाँले आएर तिन बेच्न मिल्छ या मेरो घरमा छ बिक्रीको लागि समन्वय गरिदिनु हुनुहुन्छ किराना पसारले फेरि सङ्कलन केन्द्रलाई भन्छ फलानु फलानु किसानकोमा यो छ अब के अरे यताबाट केही गाडी रिजर्भमा पठाउने हो यता किसानलाई त्यहाँसम्म पठाउने भनेको समन्वय गरिदिन्छ किराना पसल चाहिँ किन हामीले छान्यौँ भन्दा किराना पसलमा चाहिँ बिहानै बेलुकासम्म बस्नुपर्छ कि साउ साउ बस्नुपर्छ साउ नभए साउ नि बस्नुपर्छ साउनी नभए साउको छोराछोरी बस्छ जस्तै किराना पसारमा चाहिँ मान्छे कोही नुन किन्न आइरहन्छन् कोही तेल किन्न आइरहन्छन् कोही साबुन किन्न आउँछ कोही चाउजर किन्न आउँछ कोही डर्पिन किन्न आउँछ नि त्यस कारण त्यो पसलमा चाहिँ गाउँको किराना पसलमा चाहिँ कोही न कोही मान्छे बसिरहेको हुनाले उसले पनि अनुकूल समयमा ल्याएर बेच्न सक्छ र त्यो किराना पसलबाट आएको उहाँलाई सङ्कलन केन्द्र हुँदै जिल्ला सदरमुकाम र केन्द्र अब हाम्रो उत्पादन कहाँ बेच्ने त तर यहाँ बेच्ने कि काठमाडौँमा बेच्ने कि त्यहीँ बेच्ने कि अथवा उपल्लो क्षेत्रमा बेच्ने भन्ने कुरा चाहिँ त्यो बजार केन्द्रले तय गर्छ उत्पादन चाहिँ हुन्छ उत्पादनै छैन उत्पादन नहुने बाँझोबारीलाई <coughs> उत्पादन चाहिँ कसरी लाग्ने यो के छ यस्तो हुन्छ दुईवटा मोडल छ उत्पादन नभएको बाँझोबारीको चाहिँ समस्या तपाईँले ठ्याक्कै फरक फरक छन् जस्तो हजुरसँग भएको बाँझोबारीको समस्या एउटा छ मसँग मेरो मेरो नाममा भएको बाँझोबारीको एउटा समस्या छ श्यामबहादुर काकाको बाँझोबारीको समस्या एउटा छ रामबहादुर काकाको एउटा छ अब तपाईँलाई भन्छ समस्यालाई मसँग भएको एउटा जग्गा छ त्यो पन्ध्र बिस रुपियाँ जग्गा छ त्यहाँ चाहिँ के भइदियो भने जनावरले दुःख दिए म नगरपालिकासँग अनुरोध गरेँ कि मलाई तारबार लगाइदिनुहोस् म त्यहाँनिर लिची खेती गर्छु मेरो लागि लिची उपयुक्त छ लिची खेती गर्छु भनेपछि नगरपालिकाले व्यक्तिलाई दिन मिल्दैन भन्नु अब मसँग भागै व्यक्ति हुँ म अर्को लिची खेती गर्दैन त मैले उसलाई गरेर के भनौँ लिची खेती गरौँ छिमेकीलाई भनौँ त कि नगरपालिकाको गरेर ल विपिनजीले चाहिँ लिची खेती पन्ध्र रुपियाँमा यहाँ गर्नुहुने भयो तपाईँहरू पनि गर्नुहोस् र यो सबै टोटल समूह बनाएर तारबार गरिदिन्छु भन्नुभयो भने एउटा कुरा भयो भने अब तपाईँको कहाँ के छ भने जनशक्ति छैन जनशक्ति छैन भने चाहिँ तपाईँलाई के छ जनशक्ति छैन भने त अब त्यहाँ के अरे पानीको पनि सुविधा छ जङ्गल जनावर पनि कम दुःख दिन्छ तर तपाईँसँग जनशक्ति छैन भने जनशक्ति कहाँ हात त भन्दा त्यहाँ गएर सागर सर्कोमा गएर चाहिँ तपाईँ खेती गर्नुहोस् उहाँलाई खेती गर्ने बापत यति भाडा दिने र उत्पादन भएको कुरा चाहिँ सङ्कलन केन्द्रमा बित्नुहोस् भन्ने दुईवटा मोडल छ र तेस्रो समस्या चाहिँ के छ भने जनशक्ति पनि छैन उत्पादन हुने बारी पनि कम छ भने त्यहाँ चाहिँ अब फलफुलका बोट लाउने कि डाँडे घाँस लाउने कि होइन र अर्को चाहिँ तार बाँस लाउनु सबै ठाउँमा सम्भव छैन भने अब बाँदरले अहिले दुःख ख दिइरहेको छ बढी जस्तो मकैमा होइन अब मकै चाहिँ कस्तो भने साइलेजको लागि तयार पार्ने भनेको साइलेजको लागि जस्तो तयार पार्ने भनेको चाहिँ सुत्ला चेपेर दुधै मकै हालेपछि त्यो मकै काटिदिने र त्यो मकै घाँसको लागि बेच्ने भएपछि बाँदरले कम दुःख दिन्छ बाँदरले त मकै चाहिँ दाना लगाएपछि बढी दुःख दिन्छ भाँद दिन्छ नाखिदिन्छ भनेपछि त्यहाँ पुग्नै नदिने अनि त्यो चाहिँ गाई व्यावसायिक पशुपालनहरूको लागि त्यो घाँसको लागि उपयोग गर्ने र उसले चाहिँ अरू चामल मकै चाहिँ अन्तबाट किनेर खाने त्यो मोडल पनि छ बाँधो जग्गा चाहिँ मिल्दैन मकै त नभएपछि मकै मास्छ बिउ भएन भने होइन बिउको लागि पनि त जानेर जङ्गलजनालाई दुःख दिँदैन त्यो ठाउँमा त बिउ उत्पादन गर्नुपर्छ नि त फेरि स्थानीय निकायले गर्नुपऱ्यो क्या यहाँ बिउ स्था उत्पादन गर्नु एउटा पकेट क्षेत्र बनाएर अर्को ठाउँमा मकै नै उत्पादन गर्नुपऱ्यो खानको लागि अर्को ठाउँमा घाँस उत्पादन गर्नुपऱ्यो क्या कुन क्षेत्रमा गर्ने भन्ने कुरा चाहिँ स्थानीय निकायले विज्ञ राख्नु पऱ्यो क्या यो सम्भावना होला त यदि जनप्रतिनिधिज्यू भनेको मेयर उपमेयर वडा अध्यक्षज्यू लगायत कृषि शाखा र त्यहाँको प्रमुख प्रशासकीय अधिकारीज्यू र लेखा जो सबै कुराको आर्थिक कारोबार हुन्छ सबैजना पोजिटिभ हुनुभयो भने चाहिँ त्यो पोजिटिभ भएको ज कुनै पा नगरपालिका नगरपालिका छैन नग त्यो चाहिँ नमुना भएको छ तर कोही मेयरको कवि बिचमा सम्बन्ध छैन अध्यक्षले मेयरलाई असहयोग गर्ने होइन अनि मेयर र प्रमुख प्रशासक बिचको सम्बन्ध राम्रो नहुने मेयर र लेखाको बिचको सम्बन्ध राम्रो नहुने कृषि सहायकको प्रमुख र मेयर साहब साहबबीचको तारतम्य नमिलेको कारणले गर्दा यो भद्रगोल देखेका हुन् यदि सबै ठाउँमा मिलेको ठाउँमाको ठाउँ कहीँ तपाईँले देख्नुभयो भने त्यो चाहिँ नगरपालिका सबै स्थानीय तिहे छ सबै कर्मचारी मिलेको छ अब म त सबै राम्रै देख्छु अब ठ्याक्कै काम चाहिँ किन नभएको मैले पत्ता लगाउन सकेको छैन होइन सबै त मिलेकै देख्छु मैले काम किन नभएको ठ्याक्कै त्यो चाहिँ मैले पत्ता लगाउन सकिरहेको छैन अब मैले मात्र आरोप लागिराखेर भएन होइन तर काम हुने रिजल्ट आउने गरी क्या भनेको स्वास्थ्य शाखाले स्वास्थ्यमा एकदम राम्रो काम गर्नु पर्यो कृषि शाखाले कृषिमा राम्रो सा काम गर्नु तपाईँलाई तपाईँ दस वर्षदेखि रामेसापमा हुनुहुन्छ रामेसापमा स्थानीय तह आएपछि स्थानीय तह सुरु भएपछि न स्थानीय तह सुरु भएपछि राम्रो चिज गरेको एउटा अस्पताल या कुनै कृषि फर्म या कुनै एउटा चिज भनिदिनु न मैले देखेको छु मन्थली नगरपालिकाको नगर अस्पताल छ त्यहाँ चाहिँ लगभग पचासजना जन जनशक्ति हुनुहुन्छ सदरमुकाममा छ त्यो चाहिँ हेर्दै लोभ लाग्दछ छ क्या त्यहाँनिर दन्त सेवा पनि छ त्यसपछि आएर नाक कान घाँटीको नि सेवा छ त्यसमा थेरापी छ आँखाको छ अनि त्यहाँ आफ्नै मेडिकल छ भनेको बिमाको हुने त बिमा हुन्छ न उनीहरूले सहुलियत दरमा पैसा तिरेर औषधि लिन सक्नुहुन्छ होइन त्यति राम्रो लाग्छ क्या अस्पताल बन्नु र यति चाँडै अस्पताल तपाईँले भने जस्तै नमुना अस्पताल बन्नुमा के लाग्छ कसले यो गरेको होला त्यो चाहिँ सदरमुकाम भयो जनसङ्ख्याको चाप पनि भयो एउटा होइन दोस्रो तेस्रो कुरा चाहिँ नगर प्रमुख ज जसले स्थापना गर्नुभयो त्यहाँनिर नगर अस्पताल परिकल्पना गर्नुभयो र अहिले वर्तमान नगर प्रमुख र स्वास्थ्य कर्मी जो अहिले त्यहाँ लागिरहनु भएको छ उहाँहरूप्रति फेरि मेरो पनि नमन छ राम्रो काम गर्नेहरूलाई हामीले जहिले पनि नमन गर्नुपर्छ र सकारात्मक हौसला दिनुपर्छ र सकारात्मक सुझाव दिनुपर्छ भन्ने लाग्छ यो नगर अस्पताललाई अब के भइदियो हुन्थ्यो जस्तो लाग्छ के सुविधा तपाईँको नजरबाट हेर्दा के चाहिँ ठ्याक्कै भइदियो भने बन्छ जस्तो लाग्छ होइन त्यो सुविधाहरू त्यहाँ छ अझै त्यहाँ त्यहाँको लागि जनशक्ति थपिने र प्रदेश मन्त्रालयले प्रदेश सरकारले सङ्घीय सरकारले पनि त्यसबाट चाहिँ जिल्ला अस्पताल जस्तो सुविधा त्यसमा पनि थपिदियो भने अझ बढी नागरिकहरूले सुविधा पाउनुहुन्थ्यो र बिरामीहरूलाई चाहिँ गाउँ गाउँमै किनभने गाउँमा मान्छेहरू कम हुनुहुन्छ अहिले भने त्यो टिमले चाहिँ गाउँ गाउँमै गएर घुम्ती सेवा पनि त्यही टिमले दियो नसक्यो भने ठ्याक्कै वास्तविक बिरामी त्यहाँ आउनु पर्यो सानो रोगको लागि उहीँ गाउँमै ट्रिटमेन्ट भइदियो भने अझ त्यसको चाप पनि घट्छ चा, र त्यसको गाउँ गाउँमा अझ त्यसको प्रभाव राम्रो देखिन्छ स्थानीय तहले गर्यो भने सम्भव छ नमुना एउटा मन्थरी नगरपालिकाको नगर अस्पताल चाहिँ नमुना छ र अरू अन्य स्थानीय निकायहरूले पनि मन्थली नगर अस्पताल एकचोटि अवलोकन गरेर आउनु होला हजुरले पनि त्यस्तो मन्थली नगरपालिका नगर अस्पताल जस्तो आफ्नो नगरमा बनाउन सक्नुहुन्छ पालिकामा बनाउन सक्नुहुन्छ गरेर सम्भावना भएको त भने यो अस्पताल पुरानै अस्पताल हो कि नयाँ बनेको अस्पताल होइन पुरानो अस्पताल हो यो पुरानो अस्पताल चाहिँ पहिला यता आर्मी ब्यारेकको माथि थियो र त्यो चाहिँ अलि बिरामीहरूलाई जानलाई असुविधा भएको हुनाले सबैजनाको सरसल्लाहमा चाहिँ भुते खोलाको छेउमा आकाशेमा सारिएको हो मा, आकाशे र अहिले चाहिँ सबैलाई त्यो पाइक परेको छ एकदम त्यहाँनिर अटो लाग्ने गाडीबाट आउँदा कुद्दा जान सक्ने एम्बुलेन्सहरू आउने र एकदम त्यो चाहिँ तिन चारवटा जिल्लाकै हबको रूपमा चाहिँ त्यो अस्पताल भएको हामी देख्न पाउँछौँ यो अस्पताल राम्रो उत्कृष्ट भएको पहिलादेखि नै हो कि भर्खर भर्खरै हो यो नगर अस्पताल उत्कृष्ट भएको पछिल्लो तिन वर्ष तिन वर्षपछिदेखि चाहिँ म यस अस्पतालसँग नजिकै छु र धेरैचोटि मैले सेवा पनि लिएको छु सेवा लिँदाखेरि एकदम लोभ लाग्दो सेवा छ यो अस्पताल समग्रमा बनाउने एकजना मान्छेको नाम भनिदिनुहोस् न एकजनाको मान्छे नाम नभनोस् टिमै छ र म अन्त नगरपालिकाको त्यसलाई नै विशेष धन्यवाद टिम नै छ हजुर भनेपछि गऱ्यो भने सम्भावना छ स्थानीय तहले भन्न खोज्नुभएको हो कृषकमा चाहिँ राम्रो गरेको कुन पालिका लाग्छ तपाईँलाई कृषकमा हजुर गोकुल गङ्गा र उमाकुण्ड के गरेको छ गोकुल गङ्गामा आलु उत्पादन बढी छ त्यहाँ स्थानीय तहले के अनुदान दिएको छ बिउ दिएको छ या आफै पुगेको छ के गरेको छ ठ्याक्कै स्थानीय तहले दिएको भन्ने कुरा भन्दा पनि किसानहरूलाई अलिकति प्रमोट गरेको त्यहाँ हामी देख्न पाउँछौँ ठ्याक्कै यो पाएको भन्ने कुरा चाहिँ छैन हाम आजकल हाम्रो स्थानीय तहले टनेल बाँड्ने होइन ट्याक्टर बाँड्ने अनि यसो अलिअलि मिसिनहरू बाँड्ने तालिमहरू दिने गएछ त्यसले खासै पुग्दैन त्यसको चाहिँ स्वयं गुणा बढी दिनुपर्छ स्थानीय तपाईँ रामेसाब देखिनुहुन्छ एकजना रामेसाबको कृषकको सफलताको कथा भनिदिनु नामसहितको उहाँ बेरोज काठमाडौँमा बढाइ लिएर विदेश गएर फेरि गाउँमा गएर आएको केही नयाँ गरेको काम गर्नुभएको छ हाम्रो एकजना हिरा श्रेष्ठ भन्ने हुनुहुन्छ उमाकुण्ड गुप्तेश्वरको र अर्को भानु श्रेष्ठ भन्ने हुनुहुन्छ भानु सरले चाहिँ काठमाडौँमा बसेर विभिन्न खालको जागिर खाएरखेरि राम हिसाबको मन्थलीमा दुध अभाव छ र दुधको बजार छ त्यो ठाउँमा लस्सी दही मही बेच्न सकिन्छ भनेको हिसाबले चाहिँ उहाँको चाहिँ सपरिवारले गएर मन्थली गएर उहाँले गाई किन्नको लागि किसानलाई ऋण निकालिदिने जवानी बसिदिने र त्यो ऋणको ब्याज चाहिँ डेलीले आफ्नो तिर्दिएर किसानहरूलाई गाई पालनाउनुपर्छ लगभग लाग अहिले मन्थली एक नम्बर वडा छ नम्बर वडा लगायत अन्य वडाहरूमा पाँच सयभन्दा बढी गाईहरू पालिरहेको छ किसानले र त्यहाँ दैनिक दुध चाहिँ लगभग पैँतिस सय चार हजार लिटर उत्पादन हुन्छ पहिला काठमाडौँ हुनुहुन्थ्यो काठमाडौँ हुनुहुन्थ्यो एउटा प्राइभेट कम्पनीमा काम गर्नुहुन्थ्यो हुन्थ्यो बोर्डिङमा पढाउनुहुन्थ्योमा बुढाबुढी सल्लाह भएर उहाँ घरमा छ अहिले उहाँको दिनको व्यापारै लगभग एक लाखभन्दा बढेको छ काउन्टर सेल दिनको व्यापार काउन्टर गऱ्यो भने त सम्भावना रहेछ नि अर्को चाहिँ हिरा सिस्टम भनिन्छ गुप्तेश्वर उहाँ चाहिँ विदेश मलेसिया पुगेर आउनु भएको रहेछ र अहिले गाउँमा चाहिँ उहाँ आफू पनि आलु उत्पादन गर्ने धेरै आलु उहाँले अहिले एउटा बोटमा पनि धेरै आलु फलाउनु पनि सफल हुनुभएको छ किवी पनि उहाँ त्यो उमा कुण्डोमा उहाँले सुरुवात गर्नुभएको छ अहिले किवी पनि उहाँको राम्रो छ र अन्य किसानहरू पनि उहाँले उत्पादन सङ्कलन गरेर उहाँ किसानलाई पनि नगद दिने र यता पनि

उहाँहरूलाई चाहिँ स्थानीय तहहरूले के गर्दाखेरि किसानहरू बढीभन्दा बढी उत्पादन गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बजेट बनाउँदाखेरि उहाँहरूको सुझाव लिदिएदेखि राम्रो हुन्छ जस्तो लाग्छ किनभने उहाँहरूको सुझाव चाहिँ ठ्याक्कै स्थानीय निकायले इम्प्लिमेन्ट गरिदियो भने सबैभन्दा बेटर उहाँहरूले के भन्नुहुन्छ कुन ठाउँमा के गर्ने कुन ठाउँमा के गर्ने कुन उत्पादनमा उत्पादनको आधारले अनुदान दिने कुन उत्पादन गर्नलाई प्रोत्साहन गर्ने कुन उत्पादनको बजार छ भन्ने कुराहरू उहाँहरूले भन्नुहुन्छ त्यही अनुसारको हामी स्थानीय तहले चाहिँ बजेटिङ भनेको आफ्नो कुन कुन सिलिङमा बजी छुट्याउने हो त्यो छुट्याइदिन्थ्यो होला स्थानीय तर कृषकको सम्बन्ध अहिले रामेछापमा कस्तो छ अब यस्तो छ स्थानीय कृषक भन्नु भन्ने बित्तिकै हामी के बुझ्छौँ भने कृषक दुई थरी छन् एक थरी फर्म दर्ता गरेका जोले कागज छ उहाँको झोलामा र उहाँहरूलाई आजकल झोले किसान भनिन्छ होइन उहाँहरूलाई कतिखेर कुन सूचना खोल्छ भने पहिल्यै थाहा हुन्छ होइन पहिल्यै थाहा हुन्छ क्या त्यस्तो अर्को साल के के सूचना खोल्छ उहाँहरूलाई पहिल्यै थाहा हुन्छ होइन थाहापछि उहाँ त्यस्तै खालको फर्म आफू अनुकूल बनाउनुहुन्छ र विज्ञापनमा म्याच खाने गरी उहाँ आवेदन गर्नुहुन्छ र उहाँ त्यो उहाँहरूको आवेदन पर्छ अब नगरपालिका स्थानीय कार्यालय पनि त्यही नआओस् अझ नयाँ नयाँ आओस् भनी चाहिँ नगरपालिकाको चाहना छ चा। तर के गर्नु भ्याकेन्सी गरी जो आउँछ जसले आवेदन गरौँ उसले बाहेक अरूले पाउँदैन तर हामी के चाहन्छौँ भने चा। किसानको घरमै गएर के अनुदान चाहिन्छ उसको अनुदान त्यहीँ स्वीकृति गर्नुपर्छ भन्ने मान्यता राख्छौँ अब फर्म दर्ता भन्छौँ किसान नेपालमा चाहिँ किसान जन्मिनु नै दर्ताबाट जन्म्या हो क्या यदि तपाईँ कहीँ जानु कुनै फर्ममा भर्नु भने के पेसा भनेर सोधो भने कृषि लेखिदिन्छ क्या कृषि लेख्न पाइन्छ त हो oh, यदि कृषि लेखेपछि उस दर्ता भइगयो नि भइसक्यो नि तर अब बेरोजगार रोजगार लेख्न मिल्छ रोजगार लेखेपछि कुन अफिसमा काम गर्ने लेख्नु पर्दैन पर्छ कारण कृषि भनेपछि उसको दर्ता भयो पर क्या हो स्थानीय निकायहरूले थोरै उसमा दुई हजार रुपियाँ कर लिनु भने उसलाई पचास रुपियाँ सय रुपियाँमा पनि फर्म दर्ता गर्दै भइगयो नि त किन दुई हजार तिन हजार पाँच हजार दस हजार पन्ध्र हजार रुपियाँ लिनु पऱ्यो यदि किसानलाई नै माया गर्ने हो भने होइन भने त पचासै हजार रुपियाँ फर्म दर्ता राखे राख्ने पनि भयो म त किसानलाई हरेक किसान चाहिँ जन्मिँदा दाताबाट जन्मिरहन्छ क्या उसको जन्मदाता जन् बन्नु भनेकै या नागरिकता बन्नु भनेकै किसान दर्ता हुनु हो भने भनेपछि किसानलाई कृषि लेखे जस्तै दर्ता प्रमाणपत्र दिनुपर्छ थोरै मूल्य राखेर राखे भन्नु र त्यसले नि आवेदन दिन पाउनु पर्छ क्या हरेक किसानले कसैले म लिची खेती गर्छु एक्लै म फर्म भनेपछि उसलाई एक्लै लिची खेती गर्छ कसैले आँप खेती गर्छ कसैले जुनार खेती गर्छ कसैले कागती खेती गर्छ भने प्रोत्साहन गरौँ न उत्पादन गरेर प्रोत्साहन गरौँ क्या फोकाउँ श्याम भाइ यसो गरौँ न हजुरले एक हजार कुखुरा पालिदिऊ न राम भाइ हजुरले दुई हजार कागती लगाइदिन्न हरिभाइ हजुरले दुई हजार अम्बाको बोट न ओहो फल्यो अम्बा फल्यो कुखुराको अन्डा आयो किनेर नखाने मान्छेलाई फ्रीमा बेच्नेसीको माछा र हालिदियो भने पनि कृषकको उत्पादन त माछाले खान नि स्थानीय तहको पैसा त आखिर नागरिकको पैसा त नि यो कन्सेप्ट लागू गर्न सकिँदैन त्यति विकसित देशमा चाहिँ मैले सुनेको थिएँ अमेरिकाले चाहिँ गहुँ उत्पादन लाउने अनि त्यसपछि गहुँ उत्पादन भएपछि किनिदिने होइन किनिदिएपछि किन उत्पादन गरिरह्यो उसको बिक्री भएपछि उसलाई मतलब भएन कसलाई लगाउने अनि त्यो लगाएर कसलाई लिन्छ सबैले गहुँ फला कसरी गाउँ खाँदैन त्यो लगायो समुद्रमा राखिदिने फालिदिने र त्यहाँको माछाहरूले खान्छ भनेर मैले सुनेको थिएँ अनि पछि पछि चाहिँ उनीहरूले किन समुद्रमा फाल्नु यो चाहिँ गरिब देशहरूलाई दिउँ र तिनीहरूको पनि भोक चाहिँ मेटाउँ भनेर पनि अहिले विश्व खाद्य कार्यक्रमहरू त्यसरी चलेको हो भन्ने कुरा चाहिँ मैले ठ्याक्कै कतै पढेको थिएँ हामीलाई त्यही खालको कुरा गर्नुभयो त्योभन्दा पनि उत्पादन के के गर्ने र कहाँ कहाँ बेच्ने भन्ने चाहिँ स्थानीय निकायले ठ्याक्कै तय गर्दो भने सबभन्दा बेटर जो उन जो छौरा छौरा छ जो जति हुनुहुन्छ गाउँमा है फेरि अब गएर मैले यो भन्न कि जो जति हुन्छ गाउँमा एउटा गाउँमा एउटा किसानले वर्षको तिन लाख रुपियाँ कमाउनु सक्ने भयो भने उसले आफ्नो छोराछोरीलाई प्लस टू लेभलको पढाइ बढाउन सक्छ र एउटा सानो सवारी साधन किनिदिन चाह्यो भने मोटरसाइकल स्कुटी छोरा छोरीलाई किन्न सक्छ छोरीलाई स्टाफ स्ट्यापनर्स पढाउन सक्छ वर्षको तिन लाख रुपियाँ कमाउन सक्यो भने दुध बेचेर दुईवटा खसी बेचेर होइन बाख्राबाट उत्पादन लिनुभयो कुखुराबाट तरकारीबाट हो पहिला पहिला हामी कहाँ के हुन्छ भने हाम्रो चाहिँ निर्वाहमुखी खेती भयो भनेर हामी व्यवसायिक खेती गरौँ भनेर फर्म दर्ता गर्न लाग्यौँ अब अहिले निर्वाहमुखी पनि छैन है व्यवसायिक त छैन छैन निर्वाहमुखी पनि छैन भनेपछि हाम्रो भइरहेको चेन्ज चाहिँ ब्रेक भयो क्या व्यवसाय कला बनाउने भनेर बनाउनु लागेको भए हुन्थ्यो कि अब अहिले निर्माणमुखी पनि भएन व्यवसाय थुप्रै बाख्रा फर्महरू दर्ता भएका छन् अनुदान पनि प्रशस्तै गएको देखिन्छ स्थानीय त प्रदेश र केन्द्र सरकारकोबाट हेर्ने हो भने यो बाख्रा फर्म चलेको छ कि अनुदान खानको लागि मात्र दर्ता यस्तो भयो रामेसाबको केसमा चाहिँ बाख्रा फर्महरू फरक छन् हो रामेसाबको उपल्लो व्यक्ति भनेको हिमाली क्षेत्र भनेको सैलुङको रेन्ज भएदेखि लिएर यतापट्टि उमा कुण्डको रेन्ज गोगुलुङ्गाको गो माथिल्लो भागहरू गो खुब खसीको मासुको स्वाद एक थरीको छ त्योभन्दा बिचको रेन्जको एक थरीको छ अनि बेसीको एक थरीको छ हो बेसीको मासुको स्वाद चाहिँ तराईको तराईकोसँग भ्याज खान्छ अनि लगानी चाहिँ के हुन्छ बेसीमा चाहिँ खसी बाख्राहरू अलिक फस्टाउँदा रहेछन् जति घाम लाग्यो रामेसा जिल्लाको पनि तपाईँले हेर्नुभयो भने सुनकोशी गतिर भन्छौ क्या भनेको नेपाल थोकदेखि तपाईँले लिखुसम्मको त्यो भाग त्यो रेन्जमा मध्यपाडी राजमार्ग भनौँ न आजको दिनमा मध्यपाडी राजमार्गको भागमा चाहिँ बाख्राहरू फस्टाएको देखिन्छ किन भन्दा त्यहाँ मजाले घाम लाग्छ क्या बाख्रालाई चाहिँ घाम चाहिँ पहिलो कुरा रहेछ जहाँ घाम लाग्छ बाख्रा चाहिँ त्यहाँ चाहिँ अलिक फस्टाउनु रहेछ र अहिले बाख्रा फम् अनुदान चाहिँ के छ भने उहाँ त्यहाँ चाहिँ बाख्रा चाहिँ अहिले पनि मलमलाइ गरेर किन्ने चलाउँछ खासमा रामेसा भरि नै खसी बोका चाहिँ वैज्ञानिक विधि भनेको जोखेर बिक्री हुनुपर्छ त्यसको जिउँदोको मूल्य तय छ अहिले विभिन्न स्थानीय निकायले रामेसाबले पनि मैले त्यो खालको अनुरोध त गरिरहेको हो तर त्यहाँ विविध कारण रोकिएको छ किन रोकिएको मलाई थाहा छैन तर म रामेसाबको आठैवटा पालिकालाई आफ्ना खसी बोका चाहिँ जिउँदो जोखेर बिक्री गर्नुपर्छ त्यसले गर्दा किसान ठगिँदैन किसानलाई चाहिँ हामीले माया गर्नुपर्छ किसानलाई ठग्नु हुँदैन किसान ठग्नु हुँदैन किसान जोखेर दिँदा नठगिने हो कि त्यतिकै मोलमोलाइ गर्दा नठगिने किसान नाइन्टी फाइभ पर्सेन्ट चाहिँ जोखेर दिँदा नठकिने हो पाँच पर्सेन्ट किसान पनि बाटो हुन्छ उनी यसो लाटुत पार्न खोजिरहेको हुन्छ तर हामीले अत्याधिक बहुमज पछिमा लाग्नुपर्छ नाइन्टी फाइभ पर्सेन्ट चाहिँ किसानलाई किसानहरूले चाहिँ बोकाहरू बाख्राहरूलाई चुना खुवाउने ओइटिलो बनाउने पिठो खुवाउने पानी खुवाउने लिएर आउने बैजना बेच्ने जुन मल गरेर ल्याउनलाई घाटा पर्छ भन्ने छ नि त ए त्यसलाई त त्यो अलिकति नगरिक कुरा नगरौँ त्यसलाई हामी सुधारेर लान सक्छौँ त्यो चिज समस्या छैन भनेपछि <laughs> जोखेर बेच्नुपर्छ जोखेर बेच्नुपर्छ खसी बोका अब रामेसाबमा उत्पादन गरेरै बाँच्ने र सर्वा हुने चिज चाहिँ के छ होइन हामीसँग त कृषि नै हो हामी कहाँ अहिले ठ्याक्कै के उत्पादन गर्न सकिन्छ ठ्याक्कै रामेसालाई नै यस्तो छ जो त हामीसँग त विविध भौगोलिक बनावटमा छ माथि वा फल छ अलि बिचमा आएपछि गहुँ फल्छ बिसमानी गहुँ फल्छ आलु फल्छ होइन त्यसै कारण एउटै उत्पादनले रामेसामा हुँदैन यो तराईतिर भने शब्द चाहिँ पाहाडमा हुन्नन् पाहाडका हरेक सय मिटर दुई सय मिटर तिन सय मिटरमा फरक फरक उत्पादनहरू हुन्छन् त्यो जसले विज्ञलाई थाहा पाउनुहुन्छ तर रामेसामा पहिला उत्पादन भइरहेको वस्तु बजार नपाएको वस्तुलाई बजारीकरण गरिदिनुपर्छ बजारीकरण गर्ने मोडलमा तपाईँलाई तिनवटा मोडल भने एउटा मोडल किसान दूत भनेको हरेक ओडामा भनेको हरेक अहिलेका वडा र हरेक गा गा अहिले गावि पहिलाको गाविसका अहिले एउटा वडा भन्छ नि ती हरेक गाविसका पहिलाको वडाको गाविसका एक एकवटा वडाहरूमा एक वडा, वडा एकजना एक अगुवा किसान कृषि कृषिदूत राख्ने जो अगुवा किसान हो ऊ आफू पनि उत्पादन गर्छ र अरूलाई पनि उत्पादन गर्न प्रोत्साहन गर्छ र उत्पादित भएको वस्तु सङ्कलन केन्द्रमा पठाउने एउटा मोडल अर्को किसान किराना पसल र किन्ने मान्छेलाई जोड्ने र सङ्कलन केन्द्रमा पठाउने दुईवटा मोडल अर्को चाहिँ विद्यार्थी मार्फत भनेको विद्यार्थीलाई चाहिँ कसो घरमा के के फरेको थाहा हुन्छ क्या कसकोमा आलु फल्या छ खन्ने बेला भएको छ कसकोमा आँप पाकेको छ कसकोमा अम्बा पाकेको छ कसकोमा नस्पती पाकेको छ कसकोमा हलुवा बेच पाकेको छ भन्ने था थाहा हुन्छ उसले चाहिँ विद्यालयलाई सूचना दिन्छ विद्यालयमा एउटा त्यो सङ्कलन केन्द्र हुन्छ र अनि आफै लिएर आएर बेच्छ उसलाई पनि एक दुई रुपियाँ कपी कलम किन्न सहयोग गऱ्यो भने सबैलाई आम नानी चाहिँ हुनुपर्छ फेरि क्यासमा कारोबार भयो भने कोही मान्छे चाहिँ लाग्दैन क्या किनभने उसले पनि सूचना दिएपा एक रुपियाँ दुई रुपियाँ किलोमा पाउने भयो यो कहिलेसम्म चाहिँ बन्छ तपाईँ जस्तो कृषकहरू आत्मनिर्भर कृषिमा उत्पादनमा कहिलेबाट बन्छ स्थानीय निकायले त्यो खालको सहजीकरण गर्नुभयो भने त भनौँ न हामीले देखिने गरी महसुस गर्ने गरी यही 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 भोलिदेखि नै भनौँ न भोलि ल फागुन एक गतेदेखि हामी लाग्यौँ भने अर्को फागुन एक गतेसम्म भनेको एक वर्षसम्म हामीले हाम्रो स्थानीय निकायमा महसुस हुने गरी काम गरेको देख्छु उत्पादन भएकोले पहिला बजार पाएपछि अनि न उनीले के, उनी के गर्छन् ओहो फला उत्पादन गरेर बेचेछ नि त म पनि गर्छु भन्ने हुन्छ भन्नुहुन्छ कृषकलाई भेट्न जान्छ कृषकको कुरा के छ उत्पादनमा लाग्छु भन्ने छ कि उत्पादनले म खतम भएँ भन्ने छ छैन यस्तो छ किसानहरू हरेक किसानको फरक फरक समस्या छन् कि कोही किसानलाई जङ्गली जनावर दुःख दिएको छ कोही कोसानसँग जनशक्ति छैन कोही किसानले राम्रो बिउ पाएको कोही किसानले राम्रो बजार छैन भनेपछि हरेक किसानका फरक फरक छन् र उत्पादन गरेर बजार नपाउने किसानलाई पहिलो प्राथमिक राखेर हामीले बजारीकरण गरिदिने दोस्रो उत्पादन गर्छु भने प्रोत्साहन गर्ने तेस्रो उत्पादन पनि नगर्नेलाई चाहिँ अझ ल उत्पादन गर्नु चाहिँ बिक्री हुन्छ भन्ने कुरा देखाउनु देखाउने रामेसाबाट अहिले बाहिर जिल्ला हाम्रो बेच्छ के के बेचेको जस्तो तथ्याङ्क छ तपाईँहरूसँग हामीसँग रामेसा जिल्लाबाट बाहिर बेचेको गेडागुडी छ खसी छन्

सामान रोक्न सकिँदैन बिलासित चाहिँ यो ग्लोबल वार्मिङ अथवा विश्व एक भाग हुनाले बिलासित चाहिँ फलानाले चलाएको देखेपछि आफू चलाउने हुने रहेछ वास्तविक बिलासीताको सामान प्रयोग गर्न चाहिँ उसको आम्दानीको आधारले प्रयोग गर्नु पर्ने ऊ लघुवित्तको ऋण लिएर पनि बिलासीताको सामान प्रयोग गरेर पनि ऊ डुबिरहेको छ क्या किनभने उसलाई अब वासिङ मेसिन किन्नु पर्यो पैसा छैन तर चाहियो भने लघुवित्तबाट ऋण लिएर वासिङ मेसिन किन्छ अनि वासिङ मेसिन किनेपछि त लघुवित्त ऋण तिर्न सकिँदैन अनि ऊ चाहिँ ऋण बिना भयो चाहियो भनेर आन्दोलन गर्न लाग्छ ब्याज बढाइदियो भनेर लाग्छ तर लघुवित्तले त उसलाई वासिङ मेसिन किन्न दिए होइन नि त तपाईँ मान्नु त ल तपाईँ लघुवित्तबाट ऋण लिनुभयो भने एउटा लघुवित्तले कम्तीमा दुई लाख रुपियाँ ऋण दिन्छ बिना दिँदा हो एउटा भैँसीलाई डेढ लाखदेखि दुई लाख पर्छ ल हो भने पाँचवटा लघुवित्तबाट लिएको दुई दुई लाखले दस लाखले पाँचवटा भैँसी किन्यो भने त उसले त्यो भैँसी किस्ता पनि दिनसक्छ लघभित्र ऋण पनि दिनसक्छ र आफू पाँचवटा भैँसीको मालिक हुन्छ पाँचवटा भैँसीको मालिक भएपछि अब उसले के गर्नु पर्यो कमर्सियल भनेको क श्रेणीको ब्याङ्कमा गएर म उद्यमी हुँ भैँसी उद्यमी मेरो पाँचवटा भैँसी छन् पाँचवटा भैँसी मैले बिमा पनि गरेको छु अब मलाई उद्यमी उद्यमशील कर्जा चाहियो भनेपछि त्यहाँबाट उसको आफ्नो धितो राखेर निकाल्न सक्छ धितो नहुने किसान त मर्ने नि धितो त भैँसी पनि धितो छ नि त भैँसी धितो राखेर पनि ब्याङ्कले ऋण दिइरहेछ नि कमै मात्रामा दियो यस्तो छ सा, रामेसापमा तपाईँलाई पछिल्लो समय यो हेफरसँग मैले एउटा कार्यक्रम चार पाँच वर्ष अगाडि लगाएको थिएँ त्यो चाहिँ उता रौतड जिल्लाको चन्द्रनिगापुरमा थियो त्यो मोडलमा चाहिँ उसले के छ भने एकजना किसानले तिनवटा भैँसी पाल्न सक्छ एउटा भैँसी किनीहरूलाई अस्सी हजारको दरले लोन दियो भने एउटा भैँसी एकजना किसानले तिनवटा भैँसी पाल्न सक्नुहुन्छ भने चाहिँ बैङ्कले तिनवटा के अरे डेरीले यो फलाना किसानलाई भैँसी दियो भन्छ एउटा दुइटा तिनवटा कति पाल्न सक्छ जस्तो डेरीले हेर्ने अनि किसानले डेरीमा ल्याएर दुध दिने डेरीले किस्ता बैङ्कलाई तिर्दिने र त्यो भैँसीको बिमा चाहिँ कम्पनीले गर्दैछ र कम्पनीले कति भैँसीको बिमा पैसा आउँछ नि प्रिमियम त्यही आधारले बैङ्कले ऋण दिँदाखेरि चाहिँ के हुन्छ भने बाइचान्स त्यो भैँसी मरिहाल्यो भने पनि बिमाबाट चाहिँ उसको सेक्योर भएको छ <im> भैँकको किसानले चाहिँ मरिहाल्यो भने चाहिँ अब बाँकी त्यहाँ सेक्योर भएको छ भने उसले अर्को भैँसीबाट मेन्टेन चाहिँ गर्नुपर्ने हुन्छ किनभने ठ्याक्कै उसले चाहिँ हन्ड्रेड पर्सेन्ट क्षतिपूर्ति चाहिँ कम पाइरहेको छ तपाईँले जुन सामाजिक काम गरिरहनु भएको छ आफ्नो व्यक्तिगत काम छोडेर सामाजिक काम गर्दाखेरि कस्तो महसुस हुन्छ र किन लाग्नुभयो के पाउँछु भनेर लाग्नुभयो यस्तो छ मेरो चाहिँ साना किसानहरूलाई धनी बनाउनु पर्छ देशमा धनी मान्छेको सङ्ख्या बढी भयो भने देश समृद्ध हुन्छ होइन आजकल हेर्नु भने देशभरि तपाईँ काहीँ हेर्नु भने यो नेपालभरि धनी कतिजना भनेर तपाईँलाई नाम लिनु भने तपाईँ बिन्दु चौधरीभन्दा दोस्रो धनीको नाम लिनु तपाईँलाई गाह्रो हुनसक्छ क्या नेपालभरिमा दसजनाभन्दा बढी छैन नेपालभरि धनी फेरि तपाईँ त्यो रामेसामै फर्किनु भने रामेसा भरि दसजना धनीको नाम भन्नुहोस् भन्दाखेरि तपाईँले तिनजना चारजना भन्छ अरू नाम धनी भन्नै सक्नुहुन्न हो तर तपाईँ गाउँमा पनि धनी कतिजना जान्छन् सर भन्दा फलानु काकाको का का मन्थली नै घर छ काठमाडौँमा नि घर छोराहरू विदेशमा छन् उनीहरू उनीलाई धनी राख्नु पऱ्यो अर्कोलाई काकीलाई राख्नु पर्यो होला त्यही तिनजना भन्दा बढीको नाम आउँदैन तर हामी चाहन्छौँ गाउँको नब्बे पर्सेन्ट मान्छे धनी भयो भने त बाँकी दस पर्सेन्ट नब्बे पर्सेन्ट पनि पालिहाल्छ नि हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँ आम दर्शक मिलाएर के भन्नुहुन्छ अब मैले आम दर्शक मिलाएर दुईवटा तिनवटा कुरा भन्छु एउटा हाम्रो गाउँमा बाटो गएको छ र गाउँमा साबिकै गाउँहरूमा गएको छ त्यहाँ चाहिँ स्वास्थ्य चौकी छ विद्यालय छ र भने त्यही गाउँ बाटोकै छेउछाउमा सबैलाई घर बनाउन दिनुपर्छ र उसको बाँकी भएको जग्गाहरूमा उसलाई रोजगार दिने र उत्पादन गर्नुपर्छ त्यो चाहिँ चिनियाँ मोडल हो भनेको जहाँ सुविधा भएको छ त्यहाँनिर उसलाई घर बनाउन एक रोप जग्गा दिने उसले त्यहाँ घर बनाउँछ र आफ्नो आफ्नो फर्म जग्गा भठाउँमा चाहिँ उसले उत्पादन गर्छ र उत्पादन गर्नको लागि चाहिँ सिडियो साबको पनि उत्पादन हुनुपऱ्यो क्या जिल्ला सम्बन्धी प्रमुखहरू पनि उत्पादन हुनु पऱ्यो क्या अब रोल मोडल चाहिँ को हुनु भन्दा किसानलाई गर भनेर भएन क्या मैले पनि गरेँ तपाईँ पनि गरोस् भन्ने कुरा चाहिँ अगुवाहरूले गर्नुपऱ्यो र अर्को चाहिँ सेना जो सेनाहरू ब्यारेकमा हुन्छ नेपाली सेनाहरू उहाँहरूले चाहिँ उत्पादनमा लाग्नु पऱ्यो क्या उहाँहरूलाई सडक खन्नेता खन्नेमा लगाइरहेको छ नि उत्पादन गरौँ भने सेनाले उत्पादन गरौँ भने उहाँसँग अलिक बलियो जनशक्ति पनि हुनुहुन्छ उहाँले उत्पादन गर्नु भने धेरै उत्पादन हुन्छ बाँधो जग्गा उत्पादनको लागि चाहिँ अब नेपाली सेनालाई प्रयोग गर्ने नभए कृषि सेना बनाएर भए पनि उत्पादन गर्नुपर्छ र अर्को बेरोजगार युवाहरूलाई चाहिँ युरोपियली मोडलको रोजगार दिनुपर्छ भनेको एक घन्टा काम छ भने चाहिँ अहिले हामी टुटल पठाओमा यसो आउँछ नि हामीलाई चाहियो भने आउँछ नि त्यसै गरी म कहाँ दुई घन्टा काम छ है भनेपछि म आउँछु भनेर त्यहाँ उसले बुक गर्छ आएर काम गर्छ काम गर्छ उसलाई नगद दिने मोडल गरियो भने नेपालमा बेरोजगारहरूलाई यहीँ होल्ड गर्न सकिन्छ अब अर्को चाहिँ हामीले सामान किन्दा विलासिताको सामान किन्दा चाहिँ पर्सनल प्यान भनेको तपाईँले जे किन्नुभयो यो डर्बिन किने पनि तपाईँको प्यानमा दादा हुनु विपिन भट्टाले यो सालभरि के के किन्नु भन्ने कुरा देखिनु देखिनुभयो अलिक कहीँ देखिँदैन म यो डर्बिन किन्यो कहीँ देख्दैन अलि डर्बिन पर्सनले यो डर्बिन कसलाई बेच्यो भन्दा विपिन भट्टालाई बेच्यो विपिन भट्टाको प्यान नम्बर भनौँ न एउटा अङ्कमा हुन्छ होइन डिजिटमा हुन्छ आठ दस डिजिटको त्यो डिजिटमा हुन्छ र बिपिन भट्टराई कसो हरा बस्छ भाडा कसरी तिर्छ भनेको सबै जहाँ हुनु मेरो तल पनि त्यही प्यानमा आउनु पऱ्यो र मैले जति आम्दानी गर्छु त्यसमै आएपछि अब विपिन भट्टराई के हो भनेर जस्तो अहिले आज अमेरिका जानु भने कोठा पाइँदैन भन्दा नि बेरोजगार अमेरिकामा किन भन्दा बेरोजगारले भाडा तिर्न सक्दैन कोठा नद्याउ नि त जब जागिर पाएछ कुन जागिर पाइएछ फलानु कति तलब खान्छ कति खर्च हुन्छ कति इएमआई दिन्छ कति बिमा दिन्छ छ भने सबै थाहा था पाएपछि मात्रै त्यहाँ भाडा ल्याए चाहिँ हामीले पनि पर्सनल प्लानबाट काम गर्नुपर्छ हुन्छ यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई विशेष रूपमा धन्यवाद व्यक्त गर्दै तपाईँबाट विदा हुन्छौँ विशेष धन्यवाद समय दिनुभयो धन्यवाद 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 हजुरलाई महत... यो म, यो मञ्चमा आएर बोल्न दिनुभएकोमा स्टुडियोमा बोल्न दिनुभएकोमा यो टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समय दिनुभएकोमा विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबोल्नु होला हामी थप उहाँको प्रश्न छ भने उहाँ समक्ष पुर्याउनेछौँ आम दर्शकको प्रश्न उहाँहरू समक्ष पुर्याउनेछौँ भन्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन <laughs> <laughs>